नमस्कार आदरणीय दर्शकबिन, विश्वभरबाट युट्युब च्यानल सृजना समृद्धि हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकबिनहरूमा हार्दिक स्वागत गर्दछु। म सरस्वती गौतम। दर्शकबिन, भाषा, कला, साहित्य, संस्कार र संस्कृतिको उन्नयनमा अहोरात्र खट्ने एकमात्र युट्युब च्यानल सृजना समृद्धि आज बानेश्वरको लाखेचौर स्थित केशर कुञ्ज आइपुगेको छ। यज्ञ विक्रम राणाको शतवार्षिकीको अवसर पारेर झपट पुरस्कार व्यवस्थापन समितिले विभिन्न स्रष्टाहरूलाई सम्मान तथा पुरस्कार अर्पण गरेको छ। उक्त कार्यक्रममा यज्ञ विक्रम राणाका छोरा अरुण राणाको सभापतित्वमा रहेको कार्यक्रममा यज्ञ विक्रम राणाको बुहारी रेखा राणाले सम्पूर्ण उपस्थित पाहुनाहरूलाई स्वागत मन्तव्य राख्नुभएको। उक्त कार्यक्रमको सञ्चालन भगवती बस्नेतले गर्नुभएको छ। आउनुहोस् अब उक्त कार्यक्रमको श्रव्य दृश्य जस्ताको तस्तै यहाँहरूमाझ। दर्शकबिन, हाम्रो च्यानललाई यदि यहाँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र यसै गरी लाइक, कमेन्ट, सेयर पनि गरिदिनु हुन अनुरोध गर्दछौँ। सालदेखि स्वर्गीय यज्ञ विक्रम राणा र उहाँकी धर्मपत्नी केशर कुमारी राणाको नेपाली भाषा, साहित्य, कला, संस्कृति र सेवाप्रतिको सद्भाव र निष्ठाका कारण झपट पुरस्कार, स्वयंदोज नन्दकुमारी विद्वद्वृत्ति पुरस्कार, तोरण कुमारी कला संस्कृति पुरस्कार, यज्ञ विक्रम शिक्षा सम्मान लगायतका सम्मान र पुरस्कारहरूको स्थापना र सञ्चालन नियमित रूपमा हुँदै आएका थिए। खास गरी केशर कुमारी राणा यसको उपाध्यक्ष भइसकेपछि यज्ञ विक्रमका सम्झनामा यी पुरस्कारहरू, पछिल्ला पुरस्कारहरू स्थापना गर्नुभएको थियो। यसैबीच उपरोक्त पुरस्कारहरूको स्थापनाका निम्ति प्रेरक व्यक्तित्वका रूपमा प्राध्यापक घटराज भट्टराई, जसलाई हामीले सम्झनै पर्छ, र उहाँको प्रेरणा र संस्थापक एउटा दानशील व्यक्तित्व यज्ञ विक्रम राणाको देहावसानपछि त्यसको प्रत्यक्ष अप्रत्यक्ष असर पुरस्कार गुठी र व्यवस्थापनमा पर्नु स्वाभाविक थियो। यस स्थितिमा पनि यज्ञ विक्रमकी सहधर्मिणी केशर कुमारी राणा जीवनमा आइपरेको पतिवियोगको विपत्तिबाट कति पनि विचलित नभई पुरस्कारको व्यवस्थापन र सञ्चालनमा बाँचुन्जेल उत्साहपूर्वक सक्रिय रहनुभयो। उहाँकै सक्रियता र दानशीलताकै परिणामस्वरूप तोरण कुमारी कला संस्कृति पुरस्कारका साथै यज्ञ विक्रम राणा शिक्षा सम्मानको स्थापना र सञ्चालन पनि प्रारम्भ भएको थियो। यसैबीच 2075 साल जेठ 6 गते उपरोक्त सबै पुरस्कारका संरक्षक उपाध्यक्ष केशर कुमारी राणाको देहावसानबाट यज्ञ विक्रम र केशर कुमारीका परिवारमा अभिभावकत्व र व्यावहारिक मार्गनिर्देशनको अभाव खड्किँदै जानु स्वाभाविकै थियो। पुरस्कार संस्थापक, संरक्षक, बाबुआमा दुवैको निधनपछि स्वभावतः त्यसको गहन उत्तरदायित्व उहाँहरूका छोरा बुहारी श्री अरुण राणा र श्रीमती रेखा राणाका काँधमा आइपर्नु स्वाभाविकै थियो। फलस्वरूप अरुण र रेखाले त्यो पैतृक एवं सामाजिक दायित्व वहन गरेको लगत्तै संसारभरि आगो चाहिँ फैलिएको कोभिड महामारीको प्रभाव हाम्रै देशमा पनि आइपुगेको यथार्थसँग हामी परिचित नै छौँ। कोभिडपछि लामो समयसम्म समाजमा सामूहिक भेटघाट, सभा सम्मेलन, जमघट, मिटिङ, बैठक जस्ता गतिविधिहरू स्वतः प्रतिबन्धित तुल्य हुन पुगे। उता स्थापना कालदेखि नै झपट पुरस्कारसँग आबद्ध एवं 2049 सालदेखि निरन्तर पुरस्कार व्यवस्थापन समितिका अध्यक्षका रूपमा संलग्न रही संस्थाको सम्वर्धनमा अविस्मरणीय योगदान दिँदै आएका राष्ट्रकवि माधव घिमिरेको पनि 2077 सालमा देहावसान भएका कारण समिति अध्यक्षविहीन मात्रै होइन, अभिभावकविहीन जस्तै बन्न पुग्यो। यस स्थितिमा पुरस्कार व्यवस्थापन र वितरणका कार्यक्रमले निरन्तरता पाउन सकेनन्। झपट पुरस्कार व्यवस्था समितिका अध्यक्ष माधव घिमिरेको देहावसानपछि स्वभावतः अध्यक्षको जिम्मेवारी पुरस्कारका संस्थापक, संरक्षक एवं व्यवस्था समितिका उपाध्यक्ष अरुण राणाले नै वहन गर्नु पर्यो।
झपट पुरस्कारको संरक्षण र व्यवस्थापनको मात्र होइन, यज्ञ विक्रम र किशोर कुमारीले स्थापना गरेका सैनदोज नन्द कुमारी विद्युतबत्ती पुरस्कार, तोरण कुमारी कला संस्कृति पुरस्कार लगायतका सबै पुरस्कारको संरक्षण र व्यवस्थापनको जिम्मेवारी पनि अरुण र रेखाकै काँधमा आइपर्यो। बिस्तारै कोभिड महामारीको भय कम हुँदै गएपछि पुरस्कार व्यवस्थापन र वितरणका कार्यक्रमलाई अघि बढाउनका लागि व्यवस्था समितिका अध्यक्ष श्री अरुण राणा र सदस्य श्रीमती रेखा राणाका तर्फबाट समितिमा रहेका पदाधिकारी र सदस्यहरूसँग भेटघाट, परामर्श र सल्लाह लिई समितिलाई पूर्ववत क्रियाशील तुल्याउनका निम्ति अनेक प्रयासहरू गरिए र विविध आश्वासनहरू पनि प्राप्त भइरहे तापनि त्यसले मूर्त रूप पनि पाउन सकेनन्। उता अरुण र रेखाका अगाडि जीवनभर साहित्य र समाजसेवामा समर्पित बाबुआमाका सदिच्छालाई उहाँहरूको शेषपछि पनि निरन्तरता प्रदान गर्दै जानुपर्ने पैतृक दायित्वबोध र आत्मिक दबाव त्यत्तिकै प्रबल थियो। उपरोक्त परिस्थितिका चापमा यज्ञ विक्रम राणा र किशोर कुमारीले स्थापना गरेका पुरस्कारका शुभेच्छुक साहित्यकार, कलाकार, बौद्धिक समाज र परिवारजन समेतबाट अरुण राणा र रेखा राणालाई पुरस्कार व्यवस्थापन र सञ्चालनको जिम्मेवारी दिई पुरस्कारहरूलाई निरन्तरता प्रदान गर्न आग्रह र अनुरोध भए बमोजिम अरुण राणाले पुरस्कार व्यवस्थापन समितिको अध्यक्षको जिम्मेवारी ग्रहण गरी कीर्तिशेष बाबुआमाका सदिच्छालाई निरन्तरता र जीवन्तता प्रदान गर्ने निर्णय लिनु परेको थियो। अब यी बाहेक अरू धेरै कुरा यसमा छन्। यसरी यो पुरस्कार अहिलेसम्म यहाँ आइपुगेको छ र अहिले यसको अध्यक्षता अरुण राणाले गरिरहनु भएको छ। अब उहाँहरूकै सक्रियता र अग्रसरतामा यज्ञ विक्रम राणा र किशोर कुमारीले स्थापना गरेका पुरस्कारहरूको व्यवस्थापन र सञ्चालनको प्रक्रिया प्रारम्भ भएको छ। यस शुभ कार्यका निम्ति उहाँहरू दुवैजना पुरस्कारका संरक्षकहरूलाई हार्दिक शुभकामना र सफलताको शुभकामना प्रदान गर्न चाहन्छु। उहाँहरूले त्यो संरक्षकको जिम्मेवारी लिइसकेपछि सबै पुरस्कारहरूलाई संयोजन र एकीकरण गरेर अब जम्मा 3वटा पुरस्कारहरू प्रदान गर्ने र पुरस्कार राशिमा समेत वृद्धि गर्ने निर्णय लिनुभएको छ। ती 3वटा पुरस्कारहरू हुन्, एउटा झपट पुरस्कार, अर्को यज्ञ किशोर पुरस्कार र अर्को सैनदोज नन्द कुमारी शोध पुरस्कार। र यी पुरस्कारहरूमध्ये झपट पुरस्कारको राशि 1 लाख र यज्ञ किशोर पुरस्कारको राशि 1 लाख र सैनदोज नन्द कुमारी शोध पुरस्कारको राशि 50,000 पुर्याइएको छ। र झपट पुरस्कार खास गरी साहित्यिक क्षेत्रमा योगदान दिने व्यक्तित्वहरूलाई प्रदान गर्ने, यज्ञ किशोर पुरस्कार वाङ्मयका विविध क्षेत्रमा योगदान दिनेहरूलाई प्रदान गर्ने र सैनदोज नन्द कुमारी शोध पुरस्कार नेपाली भाषा, साहित्य र अरू विविध क्षेत्रमा यो तिनको अनुसन्धान अध्ययनमा योगदान दिने व्यक्तित्वहरूलाई प्रदान गर्ने गरी यी 3वटा पुरस्कारहरूको व्यवस्था गरिएको छ। र यसरी पुरस्कार राशिमा समेत वृद्धि गर्नुभएको छ उहाँहरूले। यसका निम्ति उदारमना एवं दानशील संरक्षक अरुण राणा र रेखा राणालाई हामी सबैका तर्फबाट हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्दछु र उहाँहरूलाई सदैव पितृहरूको आशीर्वाद प्राप्त भइरहोस् र हामी जे जति शेष छौँ हाम्रो आशीर्वाद, हाम्रो स्नेह सद्भाव पनि उहाँहरूका निम्ति रहिरहनेछ। यी त यी पुरस्कारका आजसम्मको इतिहासका केही संक्षिप्त कुराहरू भए। त्यसपछि 2080 सालका यी 3वटा पुरस्कारहरू प्रदान गर्नका निम्ति हामी 3जना सदस्य रहेको एउटा सिफारिस समिति, पहिलेदेखि नै सिफारिस समितिहरू बनाएर त्यो सिफारिस समितिले सिफारिस गरेका नामहरू मध्येबाट पुरस्कृत व्यक्तित्वहरूको चयन गर्ने त्यो परिपाटी रहँदै आएको छ। र त्यसैले यो हामी 3जना यो के अरे झपट पुरस्कार व्यवस्थापन समितिका सल्लाहकार श्रद्धेय इन्दिरा प्रसाई र नरेन्द्र राज प्रसाई र म समेत रहेको 3 सदस्यीय एउटा सिफारिस समिति गठन भएको थियो। त्यो सिफारिस समितिले त्यो नामहरू सिफारिस गर्यो र अन्त्यमा झपट पुरस्कार व्यवस्थापन समितिले 3जना वरिष्ठ साधकहरूलाई पुरस्कारका निम्ति चयन गरेको छ। खास गरी नेपाली कविताका क्षेत्रमा लामो समयदेखि योगदान दिँदै आउनुभएका वरिष्ठ कवि
कञ्चन पुडासैनी यस वर्षको झपट पुरस्कारबाट पुरस्कृत हुनुभएको छ। र यसै गरी यज्ञ केशर पुरस्कार, जुन पुरस्कार वाङ्मयका विविध क्षेत्रमा यसलाई विविध क्षेत्रका विशिष्ट साधकहरूलाई समर्पण गर्ने उद्देश्यले पुरस्कारको स्थापना गरिएको बमोजिम यस वर्षका निम्ति हरिप्रसाद पोखरेल मानसाग्नी एउटा ऋषितुल्य व्यक्तित्व हुनुहुन्छ र उहाँले खास गरी योग शिक्षाका क्षेत्रमा, प्राकृतिक चिकित्साका क्षेत्रमा उहाँका विशिष्ट योगदानहरू छन्। त्यसका निम्ति उहाँलाई यस वर्षको यज्ञकेशर पुरस्कार प्रदान गर्नका निम्ति समितिले नाम सिफारिस गरेको थियो। र त्यसै गरी प्राध्यापक डाक्टर ऋषिराम शर्मा उहाँले यो नेपाली समालोचनाका क्षेत्रमा विशिष्ट योगदान दिनुभएको छ। खास गरी यो संस्कृत काव्यशास्त्रका कोणबाट नेपाली साहित्यका विभिन्न विधाहरूको समालोचना गर्ने एउटा नयाँ समालोचनाको परिपाटी उहाँले सुरु गर्नुभएको छ। उहाँ थुप्रै कृतिहरू पनि उहाँका प्रकाशित छन् र प्राध्यापक डाक्टर ऋषिराम शर्मालाई सैनध्वज नन्दकुमारी शोध पुरस्कारबाट पुरस्कृत गर्नका निम्ति समितिले उहाँलाई सिफारिस गरेको थियो। र यस अवसरमा उहाँहरू तीनैजना स्रष्टा साधकहरूलाई म समितिका तर्फबाट व्यवस्थापन समितिका तर्फबाट पुरस्कार छनौट समिति के अरे यो सिफारिस समितिका तर्फबाट समेत पनि उहाँहरू तीनैजनामा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यहाँहरू समक्ष यी केही कुराहरू मैले राखेँ र यो पुरस्कार यो संस्था प्रति पुरानो पुस्तादेखि नयाँ पुस्तासम्मको जुन स्नेह छ, यसका निम्ति जुन सम्मान छ यहाँहरूको, यसले जुन प्रकारको प्रतिष्ठा आर्जन गरेको छ यसले यो सधैँ निरन्तरता प्राप्त गर्दै जाओस्। यहाँहरूको स्नेह सद्भाव र माया यो संस्थाले प्राप्त गर्दै जाओस्। यिनै कुराहरू यहाँहरू समक्ष राख्दै आफ्नो भनाइलाई यही टुङ्ग्याउँछु। यस व्यवस्थापन समितिका बारेमा धेरै कुराहरू बताएर गइसक्नु भएको छ। कार्यक्रममा पाल्नुहुने बागमती प्रदेशका सांसद माननीय दिपेश श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 10 नम्बर वडाका वडा अध्यक्ष रामकुमार केसीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। सर्वप्रथम झपट पुरस्कार व्यवस्थापन समितिका अध्यक्ष श्री अरुण राणाज्यूद्वारा पुरस्कारहरू समर्पण हुनेछ। झपट पुरस्कारबाट सम्मानित अमर प्राज्ञ श्री कञ्चन पुडासैनीज्यूलाई समर्पित सर्वप्रथम चाहिँ झपट पुरस्कार पाउनुहुने श्री कञ्चन पुडासैनीज्यूलाई पुरस्कार प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु अध्यक्षज्यूलाई। झपट पुरस्कारबाट सम्मानित अमर प्राज्ञ श्री कञ्चन पुडासैनीज्यू उहाँलाई समर्पित ताम्रपत्रको बेहोरा यस प्रकारको रहेको छ। झपट पुरस्कार व्यवस्थापन समिति झपट बहादुर राणाका स्मृतिमा स्थापित कविता, काव्य, आख्यान, नाटक तथा निबन्ध सृजनाका माध्यमबाट नेपाली साहित्यको श्रीवृद्धिमा विशिष्ट योगदान दिए बापत अमर प्राज्ञ श्री कञ्चन पुडासैनीलाई 2080 सालको झपट पुरस्कार समर्पण गरिएको छ। 2024 अर्को पुरस्कार रहेको छ यज्ञकेशर पुरस्कार। यसबाट सम्मानित हुनुहुन्छ डाक्टर हरिप्रसाद पोखरेल मानसाग्नीज्यू। यज्ञकेशर पुरस्कारबाट सम्मानित डाक्टर हरिप्रसाद पोखरेल मानसाग्नीज्यू उहाँलाई समर्पित ताम्रपत्रको बेहोरा यस प्रकारको रहेको छ। झपट पुरस्कार व्यवस्था समिति जनरल यज्ञ विक्रम राणा तथा केशर कुमारी राणाका स्मृतिमा स्थापित योग शिक्षा तथा प्राकृतिक चिकित्साका क्षेत्रमा अहोरात्र समर्पित भई मानव स्वास्थ्य सेवाका सम्वर्धनमा उल्लेखनीय योगदान दिए बापत डाक्टर हरिप्रसाद पोखरेल मानसाग्नीलाई 2080 सालको यज्ञकेशर पुरस्कार समर्पण गरिएको छ। अरुण राणा अध्यक्ष, प्राध्यापक केशव सुवेदी संयोजक, पुरस्कार निर्णायक समिति रेखा राणा सदस्य सचिव, काठमाडौँ नेपाल 2080 चैत 24 गते। खड्का तथा नन्दकुमारी खड्काका स्मृतिमा स्थापित सैन्यध्वज नन्दकुमारी शोध पुरस्कारबाट सम्मानित
प्राध्यापक डाक्टर ऋषिराम शर्माज्यूलाई हार्दिक बधाई भन्न चाहन्छु। उहाँलाई समर्पित ताम्रपत्रको बेहोरा यस प्रकारको रहेको छ। झपट पुरस्कार व्यवस्था समिति नेपाली कथा साहित्य अमर स्रष्टा गुरुप्रसाद मैनालीका कथामा वक्रता शीर्षकमा विद्यावारिधि अनुसन्धान सम्पन्न गरी नेपाली समालोचनाका क्षेत्रमा विशिष्ट योगदान दिए बापत प्राध्यापक डाक्टर ऋषिराम शर्मालाई 2080 सालको सैन्यध्वज नन्दकुमारी शोध पुरस्कार समर्पण गरिएको छ। अरुण राणा अध्यक्ष, प्राध्यापक केशव सुवेदी संयोजक, पुरस्कार निर्णायक समिति रेखा राणा सदस्य सचिव, काठमाडौँ नेपाल 2080 चैत 24 गते। अब हामी पुस्तक विमोचनमा पनि छौँ। झपट पुरस्कार व्यवस्था समितिका उपाध्यक्ष प्राध्यापक केशव सम्पादित झपट अभिलेखको पुरस्कृतहरूबाट झपट पुरस्कार व्यवस्था समितिबाट प्रकाशित झपट अभिलेखको महासमालोचक प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यूबाट लोकार्पण हुनेछ। त्यस्तै गरी मञ्चमा आसीन हुनुभएका व्यक्तित्वहरूबाट पनि लोकार्पण हुनेछ। अब यता पुस्तक ल्याइदिनु पर्यो। केशव सुवेदीज्यूबाट सङ्कलित तथा सम्पादित झपट अभिलेख पुरस्कृतहरूबाट झपट पुरस्कार व्यवस्था समितिबाट प्रकाशित झपट अभिलेखको महासमालोचक प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका अतिथिज्यूहरूबाट लोकार्पण हुँदैछ। यहाँहरूलाई सबैलाई साँची राखेर हजुर यता आइसेन म्याडम, यता यो साइडमा ठाउँ छ। एउटा उल्टो एउटा अगाडि पछाडि झपट अभिलेख यहाँहरूको पनि हातमा हुनेछ। अब एकछिनमा झपट अभिलेखमा लिपिबद्ध भएको मेरो यो मन्तव्य यहाँ पढेर सुनाउँछु। साहित्य, कला, संस्कृति र अनुसन्धान आदिका क्षेत्रमा प्रदान गरिने गरी नेपालमा हाल विविध पुरस्कारहरू स्थापना भएका छन्। यस्ता पुरस्कारहरूको सङ्ख्या उल्लेख्य नै छ, तर नेपालमा साहित्यकार झपटबहादुर राणाका नाममा उहाँका सुपुत्र यज्ञ विक्रम राणाद्वारा स्थापित झपट पुरस्कार नेपालका प्रतिष्ठित र परिचित पुरस्कारहरूका पङ्क्तिमा पर्दछ। यो पुरस्कारबाट यसअघि पुरस्कृत हुनुहुनेहरूको सूची हेर्दा यस पुरस्कारको गरिमा आफै छर्लङ्ग हुन्छ। यस अन्तर्गत दिइने पुरस्कारहरूमा झपट पुरस्कार, यज्ञ केशर पुरस्कार र सैन्यध्वज नन्दकुमारी शोध पुरस्कार गरी 3 पुरस्कारहरू रहेका छन्। यी पुरस्कार समर्पणको कार्यक्रम विगत केही समयदेखि हुन नसकिरहेको भए तापनि 2080 सालदेखि पुनः यी सञ्चालनमा आएका छन्। यी पुरस्कारहरूका संस्थापक साहित्यकार झपटबहादुर राणाका सुपुत्र र पुत्रवधू यज्ञ विक्रम राणा र केशर कुमारी राणा पनि दिवंगत भइसक्नु भएको छ। आज यी पुरस्कार समर्पण भइरहँदा यी पुरस्कारहरूका संस्थापक जनरल यज्ञ विक्रम राणाको 100औं जन्म जयन्तीको पुनित अवसर समेत परेको छ। आज यज्ञ विक्रम राणाका सुपुत्र र पुत्रवधू अरुण राणा र रेखा राणाज्यूले आफ्ना पिताले स्थापना गर्नुभएका यी पुरस्कारहरूलाई जुन उत्साह र रुचिका साथ अगाडि बढाउने कार्य गरिरहनु भएको छ, त्यसले एकातिर उहाँहरूको आफ्ना पिताप्रतिको कर्तव्य निष्ठाको ज्वलन्त नमुना प्रस्तुत गर्दछ भने अर्कातिर अरुण विक्रम राणा र उहाँकी धर्मपत्नी रेखा राणाको साहित्यप्रतिको अनुराग समेत द्योतन गर्दछ। साहित्यका क्षेत्रमा उहाँहरू जस्तो युवा पुस्ताको रुचिले मुलुकका युवाहरूलाई समेत यस क्षेत्रमा लाग्ने थप ऊर्जा र प्रेरणा प्रदान गर्दछ। सैन्यध्वज नन्दकुमारी शोध पुरस्कार प्रारम्भदेखि नै विद्यावारिधि गर्ने विशिष्ट व्यक्तित्वहरूलाई प्रदान गरिँदै आएकामा आफू पनि आज यो पुरस्कारबाट पुरस्कृत हुन पाउँदा गौरवान्वित भएको छु। आधुनिक नेपाली कथाका आदि गुरुप्रसाद मैनालीका कथाको सौन्दर्य र चारुतालाई पूर्वीय साहित्य शास्त्रको वक्रोक्ति सिद्धान्तका सापेक्षतामा विश्लेषण गरेको
त्यस बेलाको समय अहिले पुनर्जागरण भएको अनुभूत मैले गरिरहेको छु र यसबाट मैले थप ऊर्जा र हौसला प्राप्त गरेको महसुस गरिरहेको छु। यस्तो महत्त्वपूर्ण पुरस्कारका लागि चयन गर्नुभएकामा म सम्बद्ध सबै पक्षमा हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद, नमस्कार। यज्ञ केशर पुरस्कारबाट सम्मानित डाक्टर हरिप्रसाद पोखरेल मन्तव्य प्रकाशित भइसकेको छ। त्यही लिखित मन्तव्यलाई यहाँहरूका अगाडि राख्न अनुमति चाहन्छु। धन्यवाद। श्री सभाध्यक्षज्यू एवं उपस्थित सम्पूर्ण साहित्यकार साहित्य प्रेमीमा हृदयप्रान्त अभिनन्दन। नेपालको पुरस्कार सम्मान इतिहासमा पुरानो र गौरवशाली झपट पुरस्कार व्यवस्था समिति 2037बाट जनरल यज्ञ विक्रम राणा तथा केशर कुमार राणाका स्मृतिमा स्थापित यज्ञ केशर पुरस्कारका लागि मलाई छनौट गर्ने निर्णायक समिति एवं झपट पुरस्कार व्यवस्थापन समितिप्रति कृतज्ञता व्यक्त गर्दछु। यस समितिसँग आजका दिनसम्म मेरो प्रत्यक्ष परिचय छैन, मैले थाहा पाएको थिइनँ। आज मात्रै मैले थाहा पाएको हुँ। दुई आँखा बन्द गरेर त्यस्तो आँखाबाट लोक कल्याणका लागि निष्काम कर्मयोगमा लागिरहने हो भने एक्लो यात्रा पनि लाखौँ आँखाको नानी बन्द रहेछ। यो पुरस्कार मद्वारा ती सत्कर्मलाई समर्पित गर्छु जो मेरो चेत्र चिन्तनमा अभिव्यक्त भएर म र विश्व निर्माणमा लागिरहेका छन्। आफू स्वयं इन्जिनियर र सैनिक जीवनमा रहेर पनि नेपाली साहित्य, कला र सङ्गीतलाई माया र सम्मान गर्ने जनरल यज्ञ विक्रम राणाका परिवारप्रति कृतज्ञता व्यक्त गर्दछु। साहित्यकार लेखकहरूलाई जम्मा गरेर साहित्य चर्चा र प्रवर्धनका लागि लागिरहने उहाँको सत्कर्मलाई लाली गुराँस चढाएर हार्दिक सम्मान गर्दछु। विद्यालय जीवनमै साधना र सेवाको रङ्ग चढेपछि सबै जाने दक्षिणी बाटो समातेर जीवन यात्रा प्रारम्भ भयो। दक्षिणको आँधी बेहरीले धेरै बेर उडाउन सकेन र पुनः उत्तरायण भयो जीवन। शिरका शिराहरू खतल्दै जाँदा नेपालका तीन ठुला शिव सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यताका साथै गण्डकी, कोशी, कर्णाली र बागमतीका नदी सभ्यता एवं सयभन्दा बढी जात जातिभित्र अन्तर्निहित कला, संस्कृति र विज्ञानको जग योग रहेको देखियो। त्यसैलाई जग जाहेर गर्न 2036 सालबाट सङ्कल्प गरिएको विश्व योग दिवस र योग सम्बत बोकेर यात्रा अघि बढ्यो। योगको पुनर्जागरण र प्रकृतिसँगको सहजीवनको सूत्र चिनाउँदै नेपालका हिमाल, पहाड र तराईका अधिकांश स्थान भ्रमण गरी चैतन्य बोधको डमरू बजाउने सौभाग्य मिल्यो। विक्रम सम्वत 2050 सालमा नेपालकै प्रथम आवासीय प्राकृतिक स्वास्थ्य अस्पताल भीमसेन गोला बानेश्वरमा स्थापना र सञ्चालनमा आयो, जसले प्राकृतिक चिकित्साको लोकयात्राबाट नवयुगको प्रवर्धन गर्ने थाप थलोको स्वरूप पाए। प्रकृति मैत्री र दिगो स्वास्थ्य सेवाबाट प्रारम्भ भएको यो अभियान स्वास्थ्य, शिक्षा र रोजगारी सिर्जना गर्दै देशभरि फैलियो। विद्यालय, महाविद्यालय र विश्वविद्यालयहरूमा योग र प्राकृतिक चिकित्साका पाठ्यक्रम बनी औपचारिक शिक्षाको जग बन्न थाल्यो। आजसम्म करिब 27वटा पाठ्यक्रम निर्माणमा शिक्षा मन्त्रालय र विश्वविद्यालयमा संयोजकका रूपमा संयोजन गरी यात्रा अगाडि बढ्यो। विश्वमै पहिलो पटक राष्ट्रिय योग दिवस माघ 1ले नेपालको गौरव बढाएको छ। स्वास्थ्य मन्त्रालयमा 2059 सालमा प्राकृतिक चिकित्साले राष्ट्रिय स्वास्थ्य सेवाका रूपमा मान्यता पायो भने 2074 सालमा असार 20ले विश्वमै पहिलो पटक राष्ट्रिय प्राकृतिक चिकित्सा दिवसको मान्यता पायो। स्वास्थ्य मन्त्रालयमा यी र यस्तै सयौं सत्कार्यमा अध्यक्ष र संयोजक बन्दै नयाँ जनशक्तिको काममा नवयुगलाई बिसाउन अनेकौं कार्यहरू भइरहेको। आज योग एवं प्राकृतिक चिकित्साका दक्ष नेपाली जनशक्ति नेपाल र विश्व बजारमा सम्मानित रोजगारीमा फैलिएका छन् एवं नेपाली कला, संस्कृति र विज्ञानको तिलमै योग र प्रकृतिसँगको सहजीवन सिकाइरहेका छन्। यज्ञ केशर पुरस्कार मलाई नभएर करिब 40 वर्षबाट स्वास्थ्य, शिक्षा, लेखन, सेवा आदि माध्यमबाट गरिएका सत्कर्मलाई हो भन्ने मलाई लाग्दछ। व्यक्ति जब आफ्ना सत्कर्मले लुचुप्पै भिद्दछ तब आफ्नो मूलको फूल र बीजको यात्रामा बढ्दो रहेछ। तब व्यक्ति नभएर सहस्र व्यक्तिको सत्कर्मको बीज बन्द रहेछ।
नेपालमा जन्मिन पाउनु मेरा लागि सौभाग्य थियो अनि नेपाल बाहिर सम्मान र सम्पन्नता पाउँदै पनि सिङ्गो जीवन नेपाललाई केन्द्रमा राखेर विश्व सेवामा बिताउने सङ्कल्प अनादि सत्ताको आशीर्वाद हो। नेपाल विश्वको शिर हो, हामीले बेलैमा बुझ्नु जरुरी छ। नेपालको पाल्पा जिल्लामा मलाई शरीर र सङ्कल्प प्राप्त भयो। नेपालका 71 जिल्लाको चेतना यात्रापछि काठमाडौँको भीमसेन गोलामा मियो गाडेर देशैभरि दाइँ गरियो। आज बानेश्वरमै जन्मिएको पुरस्कार प्राप्त हुनु संयोग मात्र नभई भोलिका दिनमा सरलताभित्र सम्भावनाको सत्कर्म गरिरहने प्रेरणा र प्रसाद सँगै पशुपतिनाथलाई साक्षी राखेर यो पुरस्कार ग्रहण गरेको छु। आज प्राप्त पुरस्कारले मेरो घरको सम्मान बढाउनेछ भने प्राप्त धनराशि मेरा लागि नभई लोक कल्याणमा समर्पण गरिनेछ। हामी 3 जनालाई पुरस्कृत र सम्मानित गर्ने कार्यक्रमका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद। पुरस्कार संस्थापक दाताका कीर्तिशेष पुर्खाहरूमा श्रद्धाञ्जली एवं परिवारका सदस्यहरूमा हार्दिकता व्यक्त गर्छु। अन्तमा मानिस, जीवजन्तु, कीट पतङ्ग, चराचुरुङ्गी, पञ्चतत्व र आकाशगङ्गाको मङ्गल कामना सहित यस समयबाट बिदा लिन्छु। धन्यवाद। हरिप्रसाद पोखरेल महानसज्ञज्यूलाई उहाँले धेरै कुरा बताएर गइसक्नु भएको छ। अब झपट बहादुर राणाका स्मृतिमा स्थापित झपट पुरस्कारबाट सम्मानित अमर प्राज्ञ श्री कञ्चन पुडा सैनीज्यूलाई आफ्ना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पढ्न सक्दिनँ भन्नुभयो। उहाँले आफ्नो जब पुरस्कार पाउनुभयो, पुरस्कार पाएपछि उहाँले कविता लेख्नु भएको छ। त्यो कविता म वाचन गर्छु। मान्छे चिनिनु पर्दैन, उसको कार्य चिन्ह हो। प्रमाणित भएको छ आज यो सत्य धन्य हो। प्रशंसा हो पुरस्कार, काम लाग्छ धनै पनि। सम्मान साधनाको यो होला प्रोत्साहन पनि। नाउँ संक्षिप्त झपट 3 अक्षरभित्रको रहेछ तर संक्षेप नम्रताको प्रतीक हो। यसको ख्यातिले गर्दा सुन्छु यो त छ विस्तृत, बढेको सुन्छु यो पाइ मेरो पनि त इज्जत। नमस्कार जहाँ दाता राणा अरुण विक्रम, रेखा राणा पनि साथै दृश्य एउटा मनोरम। धनी धेरै भए थोरै उदार मनका धनी, भो केही धनको स्वामी पुरस्कृत हुने पनि। उपस्थित यहाँ झुल्क्यो हितैषी नैको पनि। प्राप्त हुन्न सबैलाई हितेच्छाको महाजनी। कृति नाना थरी मेरा तिनका परिचायक, दूरदर्शी गुणग्राही यसका यी विधायक। पुरस्कर्ताहरू सामु साभार न त हुन्छु म, दिन सक्नेहरू धन्य उनको जय भन्छु म। सम्भावना उज्यालै छ यस्तो देखिन्छ खासमा, रहला यो समारोहमा एउटा इतिहासमा, रहला यो समारोह एउटा इतिहासमा। धन्यवाद। मन्तव्यलाई जोड्न गइरहेको छु। झपट पुरस्कार व्यवस्था समितिका सल्लाहकार तथा नई प्रकाशनका कुलपति श्रीमती इन्दिरा प्रसाईज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नबोली नहुने कुराहरू सबै प्राध्यापक आदरणीय प्राध्यापक केशव सुवेदीज्यूले बोलिसक्नु भएको छ र बोलेर मात्रै नपुगेर झपट अभिलेखमा सबै कुरा अभिलेखित पनि भइसकेको छ। अब तिनै कुराहरूलाई मैले दोहोऱ्याएँ भने म अलिकति अबुझै जस्तो हुन जान्छु। त्यति हुन पनि मन छैन। त्यस कारणले म एकदम छोटकटमा के भन्न चाहन्छु भने एउटा कुरा, यो समारोह अथवा यो परिवारसँग नजिक हुँदाखेरि, जस्तो कि नई प्रकाशन र त्रिमूर्ति निकेतन जसका हामी संस्थापक हौँ, नरेन्द्र प्रसाईज्यू र म इन्दिरा प्रसाई, हामी संस्थापकमा पर्छौँ। र यो दुवै गुठी संस्था भनौँ नई प्रकाशन र त्रिमूर्ति निकेतनसँग आदरणीय यज्ञ विक्रम जरसाप भनेर हामीले जसलाई भन्थ्यौँ, उहाँको नामै हामीले उहाँलाई जनरल यज्ञ विक्रम राणा भन्दैनथ्यौँ। यज्ञ विक्रम जरसाप भनेपछि उहाँलाई यसै चिनिन्थ्यो।
त्यसरी नै बोलाउने हो, जर्साप भनेर बोलाउने हो, यज्ञ विक्रम जर्साप भन्ने गरिन्थ्यो। उहाँले चाहिँ नयाँ प्रकाशन र त्रिमूर्ति निकेतनमा पार्श्व भूमिका, धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो भनौँ, र स्मरणीय पनि छ, प्रेरणादायक पनि छ हामीलाई। किनभने उहाँ भनेको त यो झपट पुरस्कार व्यवस्था समिति भनेको 4 दशकभन्दा अगाडिदेखिको स्थापना भएको संस्था, अघि पनि आइसकेको कुरा हो। एउटा समाजमा गुठी चाहिन्छ, साहित्यिक संस्था चाहिन्छ भनेर बाटो देखाउने संस्थाको रूपमा नयाँ प्रकाशन त्रिमूर्ति निकेतन जस्ता हाम्रा संस्थाहरूका पनि गुरु संस्थाको रूपमा हामीले मान्नुपर्ने हुन्छ। त्यस्तो किसिमको संस्था हो र त्यो संस्था सञ्चालन गर्नुभएको थियो जनरल यज्ञ विक्रम राणाले। अब उहाँलाई मैले कसरी बुझ्छु भने साहित्यसँग सम्बन्धित, साहित्य मन पराउने, साहित्य प्रेमी, साहित्यको स्रष्टा, ती सबै व्यक्तित्व त सँगै थियो, तर सँगसँगै एउटा हर कसैमा नहुने, जोसुकैसँग नहुने कुरा उहाँसँग रहेछ अहिले बुझ्दाखेरि। तर त्यतिखेर आजभन्दा 4 दशक अगाडि साहित्यिक संस्था स्थापना गर्नु, यस्ता प्रबुद्ध साहित्यकारहरूलाई सबैले एक ठाउँ ल्याएर जमघट गराउनु र आफ्नो पिता पुर्खाको नाममा गुठी स्थापना गरेर उहाँहरूको नामलाई अक्षुण्ण राख्ने काम गर्नु भनेको चाहिँ मेरो दृष्टिकोणमा चान्चुने कुरो भएन। फेरि उहाँले कति ठुलो काम गर्नुभएको रहेछ भन्ने कुरो आज मैले थाहा पाउँदैछु। त्यो त एउटा उहाँले रोप्नु भएको रहेछ संस्कार, जुन चिज रोप्न अति जरुरी छ परिवारमा। आफूले पिता पुर्खाको कदर गरेको छ भने, सम्मान गरेको छ भने, सम्झेको छ भने पो आफ्ना सन्तानले पनि सम्झिन्छन् भन्ने कुराको उदाहरण देखाइदिनु भयो अरुण राणाले र हाम्रो के अरे रेखा राणाले। उहाँले सिक्नुभयो घरमै, उहाँहरू पढ्न त विश्वमा पढेर आउनु भएको छ। हेर्दाखेरि त यसो सानो सानो मान्छे जो देखिन्छ, अर्की आगे विदुषीले त आफ्नो विद्वता अघि प्रकट गरिसकेका हो। पहिलोचोटि आएर नेपाली भाषामा भाषण गरे होला सायद। उनी अङ्ग्रेजीको प्रकाण्ड छिन् मैले चिने अनुसार। विदेशमा पढाए मान्छे, अमेरिकामा पढाए मान्छे, अमेरिकन रहनसहनकै मान्छे, धेरै वर्ष विदेश बसेर फर्केर आएका मान्छे हुन्। त्यस्तो मान्छेले अघि नेपालीमा आफ्नो भाषण गरेर समारोहलाई मुग्ध पार्ने किसिमको थियो भनेपछि व्यक्तित्व कस्तो रहेछ भन्ने कुराको पहिचान त कसौडीको एक सितो भातले बताएको जस्तै त्यहाँ केही भनेको छ, अघि नै भनिसकेको छ। भनेपछि यस्ता व्यक्तित्वहरूले चाहिँ यो संस्था सञ्चालन गरेर एउटा कुरा चाहिँ प्रष्ट पारिदिएको छ कि मलाई लाग्छ कि यो समारोहले शिक्षा दिइरहेछ। मैले त्यही शिक्षा पाएँ। यहाँ बस्दाखेरि नै आएको हो मलाई, मेरो कुनै पूर्व नियोजित मैले यसो बोल्छु पनि भने होइन, अहिले बोल्या हो, यी सोच्या हो। यो त ठुलो पाठ पो पढाइराखेका छन् अरुण राणाले र रेखा राणाले जस्तो लाग्यो मलाई। ओहो, हामीले पनि त्यस्तो काम गर्नुपर्ने रहेछ, हाम्रा छोराछोरीलाई सिकाउनलाई के गर्ने हामीले, हामीलाई पनि त भोलि नभएदेखि त कस्ता कस्ता विद्वानहरू, कस्ता ग्रन्थ लेख्नेहरू धुलिसात छैन अस्तित्व। किनभने सरकारले त हेर्दैन। हाम्रो सरकारलाई त आफूलाई ऐनामा हेरेर मभन्दा राम्रो कोही छैन भन्दै ठिक्क छ। यहाँ सरकारका मान्छेहरू पनि आउनु भएको छ है, उनीहरूलाई भने होइन, समग्रमा कुरा गरेको। त्यस्तो अवस्था छ। त्यस्तो अवस्थामा आफ्नो परिवारका मान्छेहरू सचेत भएर, आफ्ना सन्तानहरू सचेत भएर उनका पुर्खाको, उनका पिताको, उनका मातापिता भनौँ अग्रजको सम्मान गरेनन् भने, संरक्षण गरेनन् भने भोलि आज हामी जति चिच्याए पनि, जति नै सङ्ग्रह लेखे पनि, जति नै किताब छापे पनि भविष्य हाम्रो अन्धकारमा जाँदैछ, जान्छ। त्यस्तो देखिएको छ है अहिलेसम्म। तर म आशावादी चाहिँ के छु भने भविष्यमा गतिलो सरकार आउला, त्यति नै त बाँच्न सकिँदैन नि। गतिलो सरकार आउला, गतिला मान्छेहरू चाहिँ राजनीतिमा लाग्लान्। अहिले चाहिँ निर्गतिलाहरूको थलो जस्तो छ, भोलि गएर गतिलाको थलो भइदिएला राजनीति पनि, होइन? अनि त्यसो भइदिएर एकदम गतिला मान्छेहरू चाहिँ त्यो कुर्सीमा, ठुला कुर्सीमा बसेपछि उनीहरूलाई गतिला मान्छे खोज्लान्, साहित्य संस्कृतिको रक्षा होला, अनि गतिला सबै कुराहरू भइदिएला भनेर आशा त गर्नै पर्यो, नगरी त बाँच्न सकिँदैन। फेरि आशा नै हो नि एउटा बाँच्ने कुरा त, त्यो त होला। तर अहिलेको हेर्दाखेरि चाहिँ यदि आफ्ना सन्तानहरू गतिला छैनन् भने हाम्रो भविष्य अन्धकारमा डुब्नेवाला छ। र यसको लागि यो पाठ पढाएको चाहिँ अरुण राणाले र रेखा राणाले
र त्यो पाठ पढाउनको लागि कण्ठ गराउने काम चाहिँ यज्ञ विक्रम जर साहबले गर्नुभएको देखियो कि मैले त्यसरी बुझेँ होइन। र आज उहाँको शतवार्षिकीको अवसर पनि परेको छ र केही समयसम्म स्थगित रहेको संस्थालाई अब अध्यक्ष अरुण राणा र सदस्य सचिव रेखा राणा भएर यसलाई हामी नियमित गर्छौँ, निरन्तर गर्छौँ, हामी चलाउँछौँ। हाम्रो बुवाको मेरो ससुराको यति ठुलो इच्छा थियो, यो कुरालाई यसरी रोकेर राख्न हामीलाई साह्रै गाह्रो भयो, हामी यसलाई नियमित गर्छौँ भनेर आधुनिक युगका संसार देखेर आएका यस्ता युवा युवतीहरूले चाहना गर्दाखेरि हामीले पनि राम्रो कुरा हो नि, यो त गर्नुपर्ने कुरा हो भनेको मात्र हो, गर्न सबै उहाँहरूले गर्नुभएको हो। र उहाँहरूले नजिकको भविष्यमा पनि अब निरन्तर रूपबाट यो संस्थालाई यसै गरिकन अगाडि बढाउनुहुन्छ, जन समृद्ध बनाउनुहुन्छ होइन। यसका अरू कतिपय गर्नुपर्ने कुराहरू पनि गर्दै जानुहुनेछ र आफ्ना पिता पुर्खालाई जसरी एउटा चाहिँ जीवित बनाउने काम गर्नुभएको छ, त्यसै गरी समाजलाई लाभान्वित गराउने कुरा गर्नुभएको छ, साहित्य संस्कृतिको रक्षा गर्ने काम यसलाई सम्वर्धन गर्नको लागि मद्दत गर्नुभएको छ। यो कुरो चाहिँ अब भविष्यमा पनि यस्तै रूपले अविरल रूपले निरन्तर रूपले गर्नुहुनेछ भन्ने कुराको मैले त्यो अपेक्षा गरेकी छु र उहाँहरूको जुन कार्यशैली छ त्यसबाट मैले विश्वास पनि गरेकी छु। र आजसम्म यो अवस्थासम्म जसरी चाहिँ हाम्रा आदरणीय महासमालोचक वासु त्रिपाठीज्यूहरू जस्तो व्यक्तित्वहरूको अघि त सबै कुरा त आइसकेको छ, हाम्रो प्राध्यापक केशव सुवेदीज्यूले सबै भनिसक्नु भएको छ। जो पनि यहाँसम्म यसलाई संरक्षण गरेर यो संस्थालाई यहाँसम्म ल्याउनु भएको छ, उहाँहरू संसारमा नभएकाहरूप्रति म हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु र हुनुभएकाहरूप्रति सम्पूर्णमा म कर जोडेर नमस्कार पनि गर्दछु। र अहिले पनि जसले यहाँ सबैजनाको आशीर्वाद, यहाँहरूको चाहिँ सहयोग सद्भावको यस समितिले, यो झपट पुरस्कार समितिले अपेक्षा गरेको छ र यी दुई युवा अहिलेका युवा नेतृत्वमा रहेका संस्थाका नेतृत्वमा रहेका दुई इच्छाधारी भनौँ, अब इच्छा गरेका र आफ्नो चाहिँ अब अहिलेका मान्छेहरूले त यस्तो संस्था चलाइरहनु जरुरी छैन नि, कस्तो रमाइलो संसार छ अहिले, जे गरे नि हुन्छ, कस्तो मजा छ, यता संसार डुल्न जाने, यता घुम्न जाने, रमाइलो गर्ने यस्ता कार्यक्रम गरेर किन बस्नु पर्यो, नगरे नि हुन्छ नि। तर सबै कुरा होइन, यो गर्नुपर्छ जरुरी हो भनेर गर्ने यस्ताहरूलाई सबैले हामीले चाहिँ साथ दिएर उहाँहरूको इच्छालाई उहाँहरूलाई चाहिँ हामीले अझ यसलाई चाहिँ जागृत गराइदिनुपर्छ भन्ने कुराको चाहिँ म यहाँ सबैमा निवेदन गर्छु। र आजको यो उपस्थिति अत्यन्त प्रिय लागेको छ मलाई। हामीले अपेक्षा गरेभन्दा धेरै व्यक्तित्वहरू यहाँ संलग्न हुनुभएको छ, उहाँहरू सबैलाई पनि फेरि म अभिवादन गर्न चाहन्छु। र यसरी नै साथ दिएर उहाँहरूको हौसलालाई हामीले उहाँहरूको हामीले चाहिँ होस्टे के भन्छ होस्टेमा ऐसे गर्नुपर्छ सबैजना भएर गरौँ र यसलाई अझ अग्रगतिमा लैजाउँ, गर्नुपर्ने धेरै कुराहरू गरौँ भन्दै म बिदा हुन्छु। धन्यवाद। व्यवस्थापन समितिका अध्यक्ष तथा यस कार्यक्रमका सभापति श्री अरुण राणाज्यूलाई धन्यवाद मन्तव्यका साथ सभा विसर्जन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। मेरो हार्दिक अभिनन्दन टक्राउँछु। समारोहका विशिष्ट अतिथि पुरस्कृत व्यक्तित्वहरू, स्थापना कालदेखि आबद्ध विद्वान विदुषीहरू, पुरस्कार व्यवस्थापन समितिका सल्लाहकारहरू, साहित्य अनुरागी आदरणीय स्रष्टाहरू, समितिका पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरू, मान्यजन, परिवारजन, आफन्त, साथी सङ्गी एवं छिमेकीज्यूहरू, आज यस पुरस्कार समारोहमा यहाँहरूलाई स्वागत अभिनन्दन गर्न पाउँदा म अत्यन्त हर्षविभोर भएको छु। आज मेरो आफू बुवा बितेको झपटबहादुर राणा 50 वर्ष भएछ अनि मेरो बुवा यज्ञ विक्रम राणाको शतवार्षिकी पनि पर्न गएको यो पावन तिथिमा हजुरहरूलाई यहाँ देख्न पाउँदा फेरि पनि एकदम धेरै खुसी लागेको छ। अब यो मैले पढ्न गइरहेको मन्तव्य चाहिँ यो झपट अभिलेखमै छापिसकेको छ, यसैलाई म पढ्न जाँदैछु। हाम्रा बुबा यज्ञ विक्रम राणाले आफ्ना पिता झपटबहादुर राणा यानि कि मेरो आफू बुवा साहित्य सृजना मार्फत पुर्याइबक्सेको विशिष्ट साहित्यिक योगदानलाई व्यवस्थित गर्दै नेपाली भाषा, साहित्य, कला, संस्कृति एवं शिक्षा क्षेत्रको संवर्धनमा समेत टेवा पुर्याउने उद्देश्यले 2037 सालमा झपट पुरस्कार र
39 सालमा सैन्दोज नन्दकुमारी विद्वत वृत्ति पुरस्कार स्थापना गरिबक्सेको थियो। बुबाको देहवासानपछि मुमा किशोर कुमारी राणाले आफ्ना अग्रसरतामा 2071 सालमा यज्ञ विक्रम शिक्षा सम्मान पुरस्कार स्थापना गरिबक्सेको थियो। मुमाको देहावसानपछि उपर्युक्त पुरस्कारहरूलाई एकीकरण र समायोजन गरी हाल झपट पुरस्कार, यज्ञ केशर पुरस्कार र सैन्दोज नन्दकुमारी विद्वत वृत्ति पुरस्कार कायम गरिएको छ। झपट पुरस्कार व्यवस्था समितिमा संलग्न रही यी पुरस्कारहरूलाई गरिमामय बनाउन एवं संस्थागत गर्नमा योगदान पुर्याउनु हुने विशिष्ट स्रष्टाहरू महान नाटककार बालकृष्ण साम, राष्ट्रकवि माधव प्रसाद घिमिरे, इतिहासकार सूर्य विक्रम गेवाली, युग कवि सिद्धिचरण श्रेष्ठ, महासमालोचक प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी, समालोचक प्राध्यापक ठाकुर प्रसाद पराजुली, समालोचक प्राध्यापक डाक्टर दयाराम शर्मा, समालोचक प्राध्यापक शरद चंद्र शर्मा भट्टराई, भाषा साहित्य सेवी प्राध्यापक रमा शर्मा, कवि प्राध्यापक घटराज भट्टराई, कवि प्राध्यापक प्रयागराज भट्टराई वासिष्ठ लगायत अन्य लब्ध प्रतिष्ठित व्यक्तित्वहरूप्रति हृदयदेखि नै नमन गर्दछु। झपट पुरस्कार स्थापना कालदेखि हालसम्म कार्य समितिमा रही योगदान पुर्याउनु हुने पदाधिकारीहरू, विभिन्न समितिमा रहेर योगदान गर्ने व्यक्तित्वहरू, विभिन्न पुरस्कारबाट पुरस्कृत व्यक्तित्वहरू, विशेष सम्मानद्वारा सम्मानित महानुभावहरूको नामावली सहितको अभिलेखलाई अध्यावधिक गर्न अथक परिश्रम गर्नुहुने झपट पुरस्कार व्यवस्था समितिका उपाध्यक्ष प्राध्यापक केशव सुवेदी ज्यू, झपट पुरस्कार व्यवस्था समितिका सल्लाहकार इन्दिरा प्रसाई र नरेन्द्र राज प्रसाई तथा अन्य पदाधिकारीहरू एवं परिवारजन प्रति हार्दिक धन्यवाद कृतज्ञता व्यक्त गर्दछु। अन्त्यमा आगामी दिनमा झपट पुरस्कार व्यवस्था समितिलाई थप ऊर्जाशील बनाउने कार्यमा यहाँहरू सबैको आशीर्वाद र पथ प्रदर्शन प्राप्त भइरहनेछ भन्ने अपेक्षा पनि गर्दछु। धन्यवाद। सभा विसर्जन भनिदिनु। यसका साथै म सभा विसर्जन भएको घोषणा गर्दछु।